यसले पनि अलिक खाना रहेछ म पनि यहाँ भिडियो अफ गरिदिनु नि भनेको थिएँ ल अब यो m माइनस a अब m माइनस a कसरी गर्ने त भन्दाखेरि m माइनस a गर्नको लागि चाहिँ m माइनस s गर्नको लागि चाहिँ यहीँबाट गर्दा पनि भयो इम्प्टी बक्स यहाँबाट ल्याउँदा पनि भयो इम्प्टी बक्स यहाँबाट ल्याउँदा पनि भयो यहाँ इम्प्टी बक्समा हामीले के गर्दियौं भने m भनेको मिल्क भनेको चाहिँ हाम्रो b हो अनि माइनस अब ससेस भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि सस भनेको चाहिँ a हो हैन अब यो b माइनस a यही गर्दिँदा पनि भयो हामीलाई टेन्सनै भएन है बुझ्नु भयो होला सर्ट मेमोरीले यो इम्प्टी बक्स ल्याउने इम्प्टी बक्स कहाँबाट ल्याउने त भन्दाखेरि यहाँ अब्जेक्टमा यहाँनिर इम्प्टी बक्स छ यो इम्प्टी बक्स ल्याएर यही भित्र हान्दिँदा नि भयो अल्जेब्रामा पुग्नै परेन त्यसो गर्दा है b माइनस a अब b माइनस a भनेको चाहिँ हाम्रो मिल्क माइनस मिल्क ओन्ली मिल्क भनौँ न ओन्ली मिल्क चाहिँ 20 भयो अब हामीलाई ओन्ली ससेस ल्याउनको लागि भने हाम्रो ससेसलाई हामीले a सपोज गरेको छौं है a सपोज गरेको छौं a मा क्लिक गर्दिने यहाँनिर a लेख्ने अनि माइनस अब डिफरेन्स चाहियो नि त हाम्रो डिफरेन्स के हो त भन्दाखेरि अहिले हाम्रो मिल्कलाई b सपोज गरेको थियौं a माइनस b गर्दियौं अब यहाँनिर चाहिँ माइनस आएको छ किन माइनस आयो त भन्दाखेरि यो ससेस भनेको कति हो हाम्रो ससेस भनेको 50 भयो ए b त हामीले केलाई सपोज गरेको थियौं b त हाम्रो टोटल मिल्क हो b भनेको मिल्क हो ससेस भनेको चाहिँ a हो हैन त ससेस भनेको a2 सपोज हजुर सर ल सरी a2 है मैले यहाँनिर ससेसलाई a2 सपोज गरेको थिएँ ल सपोज ससेस भनेको a2 अनि मिल्क भनेको ससेस भनेको a2 ए यहाँनिर मिल्क यसले मानेन यसले इन्टरसेक्सन सपोज गर्नु पर्यो हो गुड सर एकछिन ल इन्टरसेक्सन भनेको चाहिँ यहाँ के हो त भन्दाखेरि सर त्यो डिफरेन्समा चाहिँ त्यो उनी राख्दा हुन्थेन सर सरी इन्टरसेक्सन राख्दा राम्रो हुनेछ सर इन्टरसेक्सन भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि b प्लस a माइनस a2 a2 यहाँनिर ससेसलाई हामीले के मानेको छौं भन्दाखेरि a मानेको छौं a2 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इन्टरसेक्सन हो अनि यो b भनेको चाहिँ हाम्रो मिल्क भयो अनि त्यसपछि हाम्रो सुप भनेको चाहिँ a भयो b प्लस a माइनस a2 भनेको त के हो त भन्दाखेरि a2 भनेको इन्टरसेक्सन अनि a भनेको चाहिँ हाम्रो के हो सुप भयो हैन यसो गर्दाखेरि के भयो a माइनस a2 गर्नु हुँदैन सर सर a माइनस a2 गर्नुपर्छ सर a माइनस a2 किनभने a2 भनेको नै इन्टरसेक्सन हो नि त हाम्रो है हो सर a2 इन्टरसेक्सन हो यबाट घटाइदिनु त म यहाँनिर झुकिरहेको रहेछु यहाँनिर इन्टरसेक्सन भनेको नै हाम्रो a2 हो नि त है यहाँ पनि त्यही गर्दा हुन्छ a2 हो माथि पनि b माइनस a2 गर्नुपर्छ सर b माइनस a2 गरेछ हेर्नुस् है b माइनस a2 हैन त यो भएन सर यहाँ क्लियर भयो सर मेम्बरहरु यो ओन्ली m भनेको b माइनस a2 भनेको इन्टरसेक्सन भयो अनि यहाँ पनि 30 चाहिँ कसरी ल्याउने त भन्दा a माइनस a2 a भनेको ससेस भयो अनि a2 भनेको हामीले इन्टरसेक्सन अगाडि नै डिफाइन गरिसकेको रहेछौं हो ल अब इन्टरसेक्सन अगाडि नै हाम्रो डिफाइन भइसकेको छ a2 हो नि त इन्टरसेक्सन ल अब हाम्रो भइसकेको छ अब हाम्रो यो कम्प्लिमेन्टको ठाउँमा हामी के राख्छौं कम्प्लिमेन्टको ठाउँमा चाहिँ हामी x राख्छौं है ल अहिले यसको लागि x राखिराखौं ल अब हाम्रो यसमा नेक्स्ट क्वेशन गरिम भनेदेखि नेक्स्ट क्वेशन यहाँ रहेन रहेछ यहाँनिर हामीले नेक्स्ट क्वेशन गर्नु परेन इनपुटबाटै चेन्ज गर्नु पर्यो है ल अब यहाँसम्म गर्नु भयो काम भइसकेको छ अब हाम्रो सोलुसनतिर अलिकति यसलाई बढाउँ अगाडि अब के गर्नु पर्यो त भन्दाखेरि यसलाई के गर्नु पर्यो अब हाम्रो फर्मुलाबाट युज गर्दा पनि भयो बाइ युजिङ भेन डायग्राम गर्दा पनि भयो है हैन फर्मुला गर्दा पनि भयो हैन युजिङ भेन डायग्राम अब यसलाई चाहिँ हामीले अलिकति स्पेस नहोस् भन्नको लागि चाहिँ px गर्यो इन्भर्टेड कमा गर्थ्यो यो आउँछ अब भेन डायग्रामबाट प्रयोग गर्ने हो भने हामी के गर्नु पर्यो त भन्दाखेरि यही प्लस प्लस गरेर x को भ्यालु फाइन्ड गरिदिँदा भइहाल्यो हैन सर फर्मुला युज गर्दाखेरि हामीले पुरै फर्मुला लेख्नु पर्यो सर गुड मर्निङ सर मर्निङ ल अब हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यहाँ हामीलाई चाहियो 50 प्लस 20 प्लस 30 प्लस x गरेर गर्दा नि भयो हामी के फर्मुला युज गरौँ सर भेन डायग्रामबाटै गर्दियौ है ल
हाम्रो के भयो त भन्दाखेरि बाई युजिङ भेन भनेको छ हुन्छ सर डायग्रामबाटै गरौँ सर डायग्रामबाटै गरौँ न त है b - a2 प्लस यस पछाडी b - a2 a - a2 यसरी लिँदै जाँदा हुन्छ सरमेमहरु b - a2 a - a2 यो भनेको चाहिँ हाम्रो 1d m 1d s अनि त्यस पछाडी इन्टरसेक्सन भनेको चाहिँ हाम्रो कति त भन्दा a2 मात्र भयो अब त्यस पछाडी प्लस यो x भयो अब इज इक्वल्स टु युनिभर्सल सेट भनेको चाहिँ हाम्रो अल्ट एरो गरेर युनिभर्सल सेटलाई हामीले u डिफाइन गरेको छौं यसरी लान सकियो अब स्टेप गर्ने हो भनेदेखि चाहिँ हामीले अलिकति फेरि गरिराख्नु पर्छ अनि यतिकै एउटामा सकेर फेरि गर्दा पनि भयो यसरी अब हामीले फेरि अर्को नेक्स्ट टेक्स्ट गर्दा पनि भयो नेक्स्ट टेक्स्ट गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो फेरि अर लिने अब के गर्नु पर्यो यो सबै एड गरिदिनु पर्यो है अब एड गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिलेको जस्तो एम्प्टी बक्स ल्याउने एम्प्टी बक्स कहाँबाट ल्याउने त भन्दाखेरि अल्ट एरो गर्दा पनि भयो एम्प्टी बक्स ल्याउँदा पनि भयो अब अल्ट एरो गरेर एम्प्टी बक्स ल्याउँदा पनि भयो यसमा हामीले अब सर्टकट फर्मुला यहीँबाट हान्दा पनि भयो इन्टरस यो युनियनको लगाएर अनि त्यसपछि टोटल निकाल्दा पनि भयो अघिकै प्रोसेस गर्दा पनि भयो है अब यसको लागि हामी के गर्छौं त भन्दाखेरि सुपलाई हामीले सपोज गरेको छौं a प्लस हैन त्यसपछि मिल्कलाई b सपोज गरेको छौं अनि a माइनस a2 गरिदिँदा पनि भयो है यो भनेको युनियन आउँछ हैन अनि त्यसपछि यो a प्लस b माइनस a2 बुझ्नु भयो a भनेको मिल्क भयो b भनेको सस भयो अनि इन्टरसेक्सन गर्दा युनियन आयो a प्लस b हाम्रो मिल्क प्लस ससेस माइनस इन्टरसेक्सन है प्लस x इज इक्वल्स टु अब u कसरी फाइन्ड गर्ने त भन्दाखेरि हामीले यहीँबाट ल्याउँदा पनि भयो यो अल्जेब्राबाट ल्याउँदा पनि भयो अब्जेक्टबाट ल्याउँदा पनि भयो ओके अब यहाँ भयो यसरी अब त्यसपछि हामीलाई अब x इज इक्वल्स टु चाहियो भने x इज इक्वल्स टु के गर्नु पर्यो u अब u कहाँबाट फाइन्ड गर्ने त भन्दा अल्जेब्राबाट u ल्याउँदा पनि भयो अब्जेक्टबाट u ल्याउँदा पनि भयो यहाँबाट पनि ल्याउन सकिन्छ u अनि अल्ट एरो गरेर स्पेस इम्प्टी बक्समा u हाल्दिदा पनि भयो अब u माइनस कति चाहियो भन्दाखेरि अब हामीले यो इम्प्टी बक्स ल्याइदियौं यहाँनिर इम्प्टी बक्स ल्याइदियौं इम्प्टी बक्स यहाँबाट ल्याउँदा पनि भयो इम्प्टी बक्स यहाँबाट ल्याउँदा पनि भयो त्यसमा चाहिँ a प्लस b माइनस a2 सबट्र्याक्ट गर्दियौं अब हाम्रो के भयो त भन्दाखेरि यो फर्ममा गयो x is equals to 100 minus 100 अब फेरि हामीले एउटा x ल्याउँ अब के चाहियो त भन्दाखेरि therefore अब therefore हामीले कहाँबाट ल्याउने त भन्दाखेरि यही सिम्बलबाट ल्याउँदा पनि भयो therefore x is equals to अब के गर्नु पर्यो इम्प्टी बक्स यहाँबाट ल्याउँदा पनि भयो अल्ट एरो गरेर ल्याउँदा पनि भयो u माइनस u भनेको सर्वव्यापकसम्म युनिभर्सल सेट ब्रैकेट a प्लस b माइनस a2 ब्रैकेट क्लोज अब अहिले चाहिँ सेम भएकोले गर्दा कम्प्लिमेन्ट 0 आयो अब हामीले यसलाई चेन्ज गर्यौं भने कम्प्लिमेन्ट चेन्ज गर्यौं भने यसले भ्यालु देखाउँछ अब यसलाई हामीले यहाँ लिंक गरेर राख्दा पनि भयो यो टेक्स्टलाई यहाँ लिंक गरेर राख्दा पनि भयो x = 0 अब हाम्रो यो अगाडिको यो NA NB A युनियन B यिनीहरु हामीलाई अहिले युजमा आएन भनेदेखि यसलाई चाहिँ हामी के गर्न सक्छौं यसलाई चाहिँ इनपुट मोडल 1 मा मात्र देखाउन पनि सक्छौं हामीले आफ्नो फेरि अहिले नयाँ इनपुट बनाउन सक्छौं है यसलाई मोडल 1 मा मात्र देखोस् भन्नको लागि चाहिँ हामीले के गर्नु भयो अब्जेक्ट प्रपर्टिजमा जाने m = condition to show condition to show मा m = 1 हाल्दिने त्यो मोडल 1 मा मात्र देखिन्छ हैन सर अब यसलाई यहाँनिर अलिकति घटाइदिउँ देखियो कि देखेन अब यसलाई पनि त्यसै गर्दियौं यसलाई पनि सिलेक्ट गरेर m = 1 हाल्दियौं त्यो पनि त्यही पुगिहाल्छ मोडल 1 मा मात्र देखिन्छ यहाँ पनि त्यही गर्दियौं m = 1 हाल्दियौं त्यो पनि त्यही पुगिहाल्छ यसलाई पनि m = 1 हाल्दियौं त्यो पनि गइहाल्छ अब यो मोडललाई चाहिँ नहटाउँ फेरि है अब त्यसपछि ल अब यो मोडललाई अलिकति माथि तानौं अब हाम्रो के भयो त भन्दाखेरि अब यसलाई हामीले डाइनामिक बनाउनको लागि र्यान्डम बिट्विनबाट पनि जान सकिन्छ
रेन्डम बिट्विन भनेको हाम्रो यो जहिले जतिसुकै चेन्ज होस् आफ्नो आवश्यकता अनुसार नहोस् भन्नको लागि चाहिँ हामी रेन्डम बिट्विन हान्छौँ। अब होइन मेरो आफ्नो बक्समा रहोस् भन्नको लागि चाहिँ इनपुट बक्सबाट कन्ट्रोल गर्छौँ है। अब इनपुट बक्सबाट कन्ट्रोल गर्नको लागि चाहिँ हामी यहाँ के गर्छौँ त भन्दाखेरि सपोज हामीले मिल्कलाई चाहिँ मिल्क इज इक्वल्स टु हामीले के सपोज गरेको छौँ मिल्कलाई के सपोज गरेको छौँ लिङ्क अब्जेक्ट भनेर हामीले बी सपोज गरेको छौँ होइन सर म्यामहरू। मिल्कलाई हामीले के सपोज गरेको छौँ बी सपोज गरेको छौँ है। ओके यहाँनिर तपाईँलाई अलिकति फन्ट बढाइदिउँ। यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो अलिक फन्ट बढ्छ एकतालमा गरौँला। ल ससलाई चाहिँ हामीले के सपोज गरेको छौँ सुपलाई हामीले के सपोज गरेको छौँ सुपलाई चाहिँ हामीले ए सपोज गरेको छौँ होला। सुपलाई चाहिँ हामीले के सपोज गरेको छौँ सुपलाई चाहिँ हामीले ए सपोज गरेको छौँ लिङ्क टु अब्जेक्ट ए। ओके अब हाम्रो अर्को के छ त भन्दा इन्टरसेक्सन हैन। अब हाम्रो इन्टरसेक्सन हाम्रो भनेको बोथ हैन। बोथ चाहिँ हामीले कुनलाई सपोज गरेका छौँ भन्दाखेरि A2 लाई लिङ्क गरिदिउँ। ओके बोथ भयो। अब हाम्रो युनिभर्सल सेट पनि छ हाम्रो युनिभर्सल सेट त्यसलाई पनि हामी लिङ्क गरिदिउँ। युनिभर्सल सेट u इज इक्वल्स टु के छ त भन्दाखेरि u नै छ u लाई लिङ्क गरिदिउँ। ओके अब यिनीहरूको लामो छ यिनीहरूलाई अलिकति घटाइदिउँ फन्टहरू पनि अब चेन्ज गरौँ। अरू सबै भएन हाम्रो युनियन चाहिएन। युनिभर्सल भयो मिल्क भयो सुप भयो बोथ भयो है। अब यसलाई अलिकति हामीले फन्टहरू बढाइदिउँ अलिकति ठुलो बनाउनको लागि चाहिँ यहाँ क्लिक गरेर यहाँ स्मल छ यसलाई मिडियम गरिदिउँ। अब मिल्कलाई पनि मिडियम गरिदिउँ सुपलाई पनि मिडियम गरिदिउँ अनि बोथलाई पनि मिडियम गरिदिउँ। ल अब यो हाम्रो M2 मा बस्यो। यिनीहरूलाई अब अब्जेक्ट प्रपर्टिजमा यसलाई सबैलाई सेलेक्ट गरेर एकैतालमा घटाउनु पनि सकिन्छ। अब यसलाई चाहिँ हामीले अलिकति यसले डिस्टर्ब गर्ने भएकोले यसलाई चाहिँ हामीले राइट क्लिक गरिदिएर अब्जेक्ट प्रपर्टिजमा गएर स्टाइलमा गएर यो साइजलाई घटाएर कति राखिदिउँ त 4 राखिदिन्छु ल। 4 सम्म ठिकै हुन्छ ल 4। अब त्यस्तै गरेर यहाँ अलिकति क्लोज गरेर यसलाई देखिँदैन रहेछ यसलाई अलिक देखिएन है। यसलाई अब अलिकति ल देखियो। यसलाई पनि क्लिक गरेर यसलाई पनि घटाएर 4 बनाइदिउँ। त्यो पनि 4 हुन्छ। यसलाई पनि घटाएर सुपलाई पनि घटाएर 4 बनाइदिउँ। यो बोथलाई पनि घटाएर 4 बनाइदिउँ। अब यसो गरिसकेपछि कलरहरू चेन्ज गर्नुहुन्छ भने कलर पनि चेन्ज गर्न सकिन्छ। कलर यहीँबाट चेन्ज गर्दा भयो। यो ब्याकग्राउन्ड कलर चेन्ज गर्ने फोरग्राउन्डको चाहिँ ब्ल्याक नै राखिदिने ब्याकग्राउन्डको चाहिँ यो चेन्ज गऱ्यौँ। अब फोरग्राउन्डको लागि ब्ल्याक युज गर्न सकिन्छ। सुपमा पनि यो ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ। मिल्कमा पनि ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ। युनिभर्सलमा पनि ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ। अब यो काम भयो। ओके मोडलको पनि कलर चेन्ज गरिदिने हो भने मोडलको पनि हामी कलर चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्ड कलर मोडलमा के राखिदिने ल। अब हाम्रो यहाँनिर हाम्रो युनिभर्सल सेट चाहिँ अब चेन्ज भयो आफ्नो आवश्यकता अनुसार। हाम्रो बुकमा अब जे छ हामी यहाँनिर राख्न सक्छौँ। यहाँ चेन्ज हुन्छ हैन। अब मिल्क चाहिँ 70 को ठाउँमा अरू पनि हुनसक्छ 80 पनि हुनसक्छ। अब हामीले कन्डिसन टु सोमा अब यिनीहरूलाई पनि क्रमशः आउने बनाउनु पर्यो भने यसलाई पनि हामी त्यसरी नै मिलाउन सक्छौँ। अब कसरी मिलाउने त भन्दाखेरि जस्तै यहाँ रिसेट गर्दाखेरि यो भेन डायग्राम मात्र गयो रिसेट गर्दा भेन डायग्राम मात्र गयो हैन। अब भेन डायग्राम चाहिँ हाम्रो रिसेट गर्दा गयो अरू गएन। अब हामीले के गर्नु पर्यो कन्डिसन टु सोमा चाहिँ क्रमशः यिनीहरूलाई चाहिँ मिलाउनु पर्यो। अब क्वेसनलाई चाहिँ मोडल 2 मा मात्र देखियोस् भन्नको लागि चाहिँ क्वेसनलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जानु पर्यो अनि एडभान्स कन्डिसन टु सो m इज इक्वल्स टु 2 हान्दिएपछि त्यो क्वेसन अब मोडल 2 मा मात्र देखिन्छ। अनि यो सोलुसनलाई पनि स्टेप क्रमशः गर्नु पर्यो। m इज इक्वल्स टु एन्ड। अब हामीले एन्ड यहाँनिर एन्ड अघि मैले कपी पेस्ट गर्दा हुन्छ ल एन्ड आएको रहेछ ल। m इज इक्वल्स टु 2 w इज ग्रेटर देन 1 w इज ग्रेटर देन 1
कन्ट्रोल ए कन्ट्रोल सी कपी गरिराखेँ मैले। अब इन्टर गर्दै अब यसलाई पनि m इज इक्वल्स टु 2 w इज ग्रेटर देन 2 इन्टर गर्दै यसलाई पनि m इज इक्वल्स टु 2 w इज ग्रेटर देन 3 इन्टर गर्दै अब यसलाई पनि m is equals to 2 w is greater than 4 इन्टर गर्दै यसलाई पनि w is greater than m is equals to 2 w is greater than 5 इन्टर गर्दै यसलाई पनि m is equals to 2 w is greater than 6 अब यसलाई पनि त्यस्तै गर्दिने w is greater than 7 अब यो w is greater than कति हुन्छ 8 अब यहाँनिर लास्टमा अलिकति लेटर लेख्न सक्यो हैन फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट हु ड्रिंक नाइदर अफ द ड्रिंक बाइ युजिङ भेन डायग्राम भनेको छ। यसलाई अलिकति लेटरमा सेन्टेन्समा हजुरहरुले लेखिहाल्नुहुन्छ त्यो मिलाउँदा पनि भयो। अब यो लेटर यो जुन छ हाम्रो एम एस हरु यु हरु पनि क्रमशः देखोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो अब यसमा लिंक गर्नु पर्यो। m लाई पनि हामीले कति यो कहाँसम्म पुगेछौं 8 पुगेको छौं है। अब यो भनेको चाहिँ m इज w इज ग्रेटर देन 6 रहेछ। अब यसलाई चाहिँ हामी अलिकति मिलाउनु पर्यो के गर्नु पर्यो त भन्दाखेरि w इज ग्रेटर देन 6 छँदैछ m इज इक्वल्स टु अघिकै राख्नुपर्ने हुन्छ w इज इक्वल्स टु 6 मा कन्ट्रोल b w इज ग्रेटर देन यसलाई पनि यहाँ कतिखेर देखियोस् त भन्दाखेरि अघिको चाहिँ त्यसमा चाहिँ 6 मा देखेको थियो यसलाई पनि w इज ग्रेटर देन 6 मा 9 पुगेछ 10 मा देखियोस् अथवा 6 मा देखियोस् त पनि सक्यो w इज ग्रेटर देन 6 यसलाई नि क्लियर क्लिक भयो यो इन्टर गर्दिन यो पनि w इज ग्रेटर देन 6 मा देखियोस् भने चाहिँ उता देखिदैन फेरि m इज इक्वल्स टु 1 एन्ड w इज इक्वल टु ठीक छ। यसलाई पनि हेरौँ अहिले फेरि अब यो यसलाई चाहिँ हामीले कतिखेर देखियोस् भन्दाखेरि m इज इक्वल्स टु 7 यसमा कति छ भन्दाखेरि 10 पुगिसक्यो 9 8 9 पुगिसकेको छ मलाई। ल यहाँसम्म पुग्यो यो हरायो यसलाई पनि अहिले म यहाँनिर आफ्नो खुसी राखिरहेको छु अहिले फेरि मिलाउँला यसलाई पनि मैले आफ्नो खुसी राखिरहेको छु अहिले मिलाउँला यसलाई पनि म आफ्नो खुसी राखिछोड्छु। ल अब हामीलाई यहाँ x इज इक्वल्स टु 40 पनि देखिनु भयो x इज इक्वल्स टु x पनि विस्तारै देखियोस् भन्नको लागि चाहिँ 15 ल अब एकचोटी हेरौँ त के भयो रिसेट है। अब क्रमशः देखिन्छ अब यो युनियनले छोपेको छ यहाँनिर युनियनले छोपेको छ। अब यसलाई चाहिँ हामी के गर्छौं त भन्दाखेरि युनियनले छोपेकोले गर्दाखेरि यो युनियनहरु अरु चाहिँ देखियो यो भेन डायग्राममा चाहिँ देखियो क्रमशः अब यो नम्बरहरु चाहिँ आएन यो नबिस्तारो आयो है। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्नु पर्यो अगाडिकै नम्बरमा फेरि एकपल्ट यहाँनिर नै क्रमशः यसलाई मिलाउनु पर्यो है। अब्जेक्ट प्रपर्टिजमा w is greater than 8 रहेछ यो है। अब यसलाई देखाउनु पर्यो हामीले के गर्नु पर्यो w is greater than 8 w is greater than 8 छ ठीक छ। यसलाई अब हामी के गर्नु पर्यो त भन्दाखेरि यो लेटरहरु आउने बनाउनु पर्यो w is greater than 8 yes यो चाहिँ हाम्रो कतिमा छ त भन्दाखेरि अब्जेक्ट प्रपर्टिज w is greater than 6 छ भने त्यो लेटरलाई पनि 6 मा ल्याउनु पर्यो। ल यसलाई पनि हामीले के गर्नु पर्यो अब्जेक्ट प्रपर्टिजमा w is greater than 6 मा ल्याउनु पर्यो। ओके अब w is greater than 6 मा ल्याउँदाखेरि के भयो त भन्दाखेरि एकचोटी हेरौँ त यसलाई यो देखियो w is greater than 6 मा देखियो है। अब
यहाँनिर यो 20 लाई पनि हामीले चेन्ज गर्नु पर्यो अलिकति 20 लाई पनि हामीले चेन्ज गर्नु पर्यो यो कहाँनिर छ त भन्दाखेरि 7 मा रहेछ है w इज ग्रेटर देन 7 मा छ अब w इज ग्रेटर देन 7 मा भएकोले गर्दा यो 20 लाई जुन हामीले राखेका छौं यसलाई पनि w इज ग्रेटर देन 7 मा राखिदियौं अब त्यसो गर्दाखेरि के भयो त हेरौं त w इज ग्रेटर देन 7 मा राख्दाखेरि प्रिभियस यो पनि देखियो अब यो कहाँ छ त भन्दाखेरि w इज ग्रेटर देन 8 रहेछ अब w इज ग्रेटर देन 8 छ यो 30 लाई पनि w इज ग्रेटर देन 8 गर्दियौं 30 लाई पनि w इज ग्रेटर देन 8 गर्दियौं अब यो पनि देखिन्छ कि देखिदैन हेरौं त अब यो पनि 30 आयो देखियो अब हाम्रो युनियन देखियो अब यो s पनि अगाडि नै आओस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो s लाई चाहिँ मिलाउनु पर्यो यो देखिदाखेरि s पनि देखियोस् भन्नको लागि चाहिँ अब यहाँ w इज ग्रेटर देन 5 रहेछ यसलाई s लाई पनि 5 मा राखिदियौं यो s लाई पनि राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज यहाँनिर 5 राखिदियो भने यो पनि त्यहाँ देखिन्छ ल अब हाम्रो काम सकियो ल अब हाम्रो सकियो हैन x त यहाँ देखिन्छ लास्टमा यो x पनि अगाडि नै देखियोस् भन्नको लागि चाहिँ के गर्नु पर्यो यो x लाई पनि अलिकति अगाडि नै देखियोस् भन्नको लागि अब्जेक्ट प्रपर्टिज यसलाई पनि 5 मै राखिदिनु ल यहाँसम्म क्लियर भयो सरनेमहरु हाम्रो के भयो त भन्दाखेरि रिसेट गर्यौं अब हामीले क्रमशः यो सोलुसनलाई यसरी देखाउन सकिन्छ यो यो सबै भरिदै जान्छ र अब हाम्रो x को भ्यालु पनि यहाँनिर 40 देखियोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि x को भ्यालु 40 देखियोस् भन्नको लागि यसलाई यहाँ कनेक्ट गर्दा हुन्छ x को भ्यालु 40 पनि देखियोस् भन्नको लागि चाहिँ यो फर्मुला चाहिँ यहाँ ल्याएर राखिदिनु पर्यो अब के गर्नु पर्यो त भन्दाखेरि x को भ्यालु 40 पनि देखियोस् भन्नको लागि चाहिँ लास्टमा 40 पनि देखियोस् भन्नको लागि चाहिँ x इज इक्वल्स टु अथवा यो टेक्स्ट कहाँनिर छ एकपल्ट हेर्न सकिन्छ x को भ्यालु 40 देखियोस् भन्नको लागि चाहिँ यहाँ रहेछ टेक्स्ट 26 यसलाई चाहिँ हामी यहाँनिर ट्याक्कसँग यस्तो कपी गर्यौं भने ओके गर्दिने x इज इक्वल्स टु 40 यो पनि देखियोस् भन्नको लागि चाहिँ यो अघि मैले कतिमा राखेको थिए त भन्दाखेरि x इज इक्वल्स टु अघि मैले यसलाई कतिमा राखेको थिए त भन्दाखेरि अब्जेक्ट प्रपर्टिज 5 मा राखेको थिए हजुर 5 मा थियो यसलाई चाहिँ म अब कन्ट्रोल सी गर्छु यसलाई चाहिँ म के गर्छु कन्ट्रोल भी गर्दिन्छु यसलाई चाहिँ म 5 हैन 6 मा राख्दिन्छु ल अब 5 मा x देखियो 6 मा त्यो देखियोस् अब के गर्नु पर्यो यसलाई यस्तो माथिबाट राखेर यसलाई पनि लेटेक्स गर्दियौं न है लेटेक्स गर्यो भने के हुन्छ लेटेक्स गर्दियौं त्यसो गर्दा x को भ्यालुसँग मिल्छ ल ल ठीक छ यसै माथि ओभरल्याप हुन्छ त्यो है अब रिसेट गरौँ एकचोटी हेरौँ यो पछि x चाहिँ सुरुमा देखाएर यसलाई पछि देखाउँदा पनि हुन्छ नि त यहाँ 10 सम्म पुगेकोलाई यसलाई 11 मा राख्दिदा पनि हुन्छ अब्जेक्ट प्रपर्टिज चाहिँ 11 मा ल ओके ल हाम्रो मोडल अब हामीले मोडल 1 मा फर्किने भने फेरि हामी के गर्न सक्छौं मोडल 1 मा फर्किन सक्छौं यसरी मोडल 1 मा फर्किन सक्छौं अगाडिकै अब मैले यो मिल्क ससेस र बोथ किन देखियो त यहाँ भन्दाखेरि मोडल 2 मा हामीले चाहिँ त्यो अब यो मिल्क ससेसहरु चाहिँ यहाँनिर मोडल 2 लाई लिंक नगरेकोले गर्दा यसलाई पनि हामी के गर्छौं मोडल 2 मा लिंक गर्न सक्छौं यो चाहिँ मोडल 2 मा मात्र देखियोस् भन्नको लागि चाहिँ m = 2 गर्छौं हैन अब यो मोडल 2 मा मात्र देखियोस् भन्नको लागि चाहिँ युनिभर्सल पनि यो मिल्क पनि मोडल 2 मा मात्र देखियोस् भन्नको लागि m = 2 गर्ने यो सुप पनि मोडल 2 मा मात्र देखियोस् भन्नको लागि m = 2 गर्ने बोथ पनि मोडल 2 मा मात्र देखियोस् भन्नको लागि m = 2 गर्ने अब यो आफै के हुन्छ
अब हामीले मोडल 1 गर्यौं भने त्यो सुपहरु देखिदैन। अब हामीलाई अल्जेब्रा चाहिँदैन, यहाँनिर यसरी हटाउँदा भयो। अब यसलाई अलिकति मिलाउँदा भयो, तलमाथि पार्न सकियो। यसलाई यतातिर राख्दा नि भयो, यसलाई यतातिर राख्दा नि भयो, यसलाई यतातिर राख्दा नि भयो। मोडललाई यसरी मिलाउन सकियो। अब यसरी क्रमशः हामी प्रिभियस गर्दै युनियन देखाउन सकियो, सबै देखाउन सकियो। नेक्स्ट गर्दै देखाउन सकियो। अब मोडल 2 मा जाँदाखेरि हामीले मोडल 2 मा पनि यसरी नै अब अल्जेब्रा भ्यूलाई हटाइदिने, यो सबै माथिको हटाएर अलि ठूलो एरिया देखिन्छ, त्यसो गर्न सकियो। ल सर मेमहरु के कस्तो भयो? मैले त फटाफट भन्दै गएँ। एकदम राम्रो भयो सर, धेरै धेरै धन्यवाद सर। सर भरत सर भरत म सर एउटा धेरै कुरा राम्रो छ। सोधेँ सर। हजुर हजुर भरत सर यो हाम्रो अङ्कको लिंक भए जस्तै यो मिल्कलाई ठुलो याम र सुपलाई यास छ नि सर, यसलाई पनि अब लिंक जस्तै अब अरु मान्न पर्ने टी सी अब चिया कफीलाई मान्न त्यो अटोमेटिक हुने त्यस्तो लिंक के बनाउन सकिन्छ सर? सकिन्छ सर, त्यो पनि त्यो सकिँदो रहेछ सर। यहाँ के हुँदो रहेछ के त्यसमा पनि सकिन्छ सर? यो तपाईले माथि क्वेशन टाइप गर्नुभयो नि, जस्तै तपाईको मिल्कको ठाउँमा चाहिँ अब कफी बनाउनु पर्यो, ड्रिंक सुपको ठाउँमा चाहिँ अब तपाईले अर्को नै राख्नु पर्यो भने पनि त्यो पनि चेन्ज हुन्छ सर। जस्तै तपाईले राम भनेर सुरु गर्नु, रामको ठाउँमा मैले भन्न खोजेकै सर। हजुर हजुर हाम्रो त्यहाँ यसमा त फर्मुला लेखिएन, हामीले यो जुन याम भएको ठाउँमा ए लेखियो भने फर्मुलामा समेत ए देखिने तरिका के सर? ए फर्मुलामा ए देखिने भन्नाले कस्तो बुझिनु सर? मैले जस्तै हामीले यहाँ सरले मिल्क बराबर इक्वल याम लेख्नु भयो नि सर। ए हजुर मिल्क इज इक्वल्स टु हामीले यहाँ ए गरेको छु नि त सर। ए पनि देखियोस् भन्नुभयो सर? भरत सर यस्तो भयो तलको मैले भन्छु है सर, मैले बुझेँ कि भरत सर उहाँले के भन्नुभयो अब कहिलेकाहीँ हजुरले भन्न खोजेको कुरा सायद कहिलेकाहीँ फुटबल बास्केटबल भन्ने चाहियो, कहिलेकाहीँ त्यस्तो चाहिँदा घरिघरि चाहिँ टाइप गर्न नपरोस्, फर्मुलामा चाहिँ फुटबलको ठाउँमा याफ लेखेको ठाउँमा याम आफै आओस् भन्न खोज्नु भएको होला के हैन सर? हो त्यसो गर्दाखेरि पनि अगाडिको लेटर सर, अगाडिको लेटर हजुर ए त्यो सबै कन्डिसन टु सुबाट हुन्छ होला सर। त्यो पनि हुन सक्छ। त्यो अगाडिको लेटर त हामीले किन चेन्ज गर्नु सर त्यति साह्रो? हरिचन्द्र सर त्यो चाहिँ मोडल 1 मोडल 2 मोडल 3 त्यो जान्छ के सर? हजुरले भन्नुभएको जस्तो त्यो ढंगबाट डायनामिक बनाउन पनि सकियो हैन सर, तर त्यसमा त्यति धेरै दुःख गर्न भन्दा जस्तो हाम्रो सेटकोमा चाहिँ मानौ अब 10 वटा 12 थरी भन्दा प्रब्लमहरु त छैन, त्यो भन्दा 12 थरी प्रब्लम बनाइयो भने अंक मात्रै चेन्ज गरेर डायनामिक बनाउन लाग्यो भने हामीलाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। हजुरले शब्द चेन्ज गर्दा त हैरान हुन्छ। राम आउँदा हि सीता आउँदाखेरि सी बनाउन पनि मिल्यो, तर त्यसो गर्दै लाग्दाखेरि त एउटा क्वेशन बनाउनको लागि लगभग तपाईको 5-7 घण्टामा पनि कम्प्लिट हुँदैन फेरि। मोडल पनि धेरै मोडल बन्छ। लिंक गर्दाखेरि पनि हैरान हुन्छ त्यो त। लिंक गर्न नि के छ हजुरलाई धेरै क्वेशन चाहिन्छ भने र्यान्डम बिट्विन गरौँ न सर। धेरै 100 हजारौं क्वेशन बन्छ एकतामा। र्यान्डम बिट्विन गर्दा चेन्ज गर्दैछ त आखिर फरक क्वेशन त बनिहाल्यो, बरु सेटको 12 थरी क्वेशन बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ सर। अब जस्तै इनपुटबाट चाहिँ एकपटक चेन्ज गर्न सकियो हैन सर? इनपुटबाट यसो चेन्ज गर्दै जानु पर्यो, म्यानुअली चेन्ज गर्नु पर्यो। अब र्यान्डम बिट्विन गर्नुभयो भने सरले जति आफुलाई चाहिने क्वेशनहरु ठ्याक परिवर्तन हुन्छ सर। अनि सर कहिले माइनसमा आउँछ होला सर र्यान्डम बिट्विनमा त हैन र? माइनसमा आउँछ, त्यो चाहिँ ठ्याक्क मिलाउनु पर्छ म्याम। जस्तै यो टोटल युनिभर्सललाई चाहिँ मलाई त सर यसको लागि त इनपुट बक्स सबभन्दा बेस्ट लाग्यो के सर। यो त धेरै राम्रो। त्यो र्यान्डम बिट्विन चाहिँ नि म्याम तपाईको लिँदाखेरि चाहिँ धेरै सानो नम्बरहरु लिनु हुँदैन। जस्तै इन्टरसेक्सनलाई सुहाउने सामान के नम्बरहरु लिने, जस्तै हामीलाई 30 to 40 अनि जस्तै यो मिल्कलाई जस्तै 80 70 राखेको छ, र्यान्डम बिट्विनमा त्यसरी राख्ने के। जस्तै 100 वटा क्वेशन आओस् आउनु त आउँदैन, तर मिलाएर गर्नुपर्छ। हजुर भरत सर हजुर यो हामीले सिकिराम सर यो हजुर यो त एडभान्स लेभल होला नि सर यो? यो सर एडभान्स लेभल हो। बेसिक पनि आउँदैछ, बेसिक पनि छ, यहाँ सबै मिक्स गरेको छु सर मैले। यो एडभान्सै हो सर। हजुरहरुलाई यो टुल बारको बारेमा सबै थाहा छ नि है? लगभग थाहा छ सर। भरत सर यसलाई के छ होला सर? सर त्यही एसटीएफटी मा पढेको हुन्छ। हामीले नेक्स्ट गर्दाखेरि कहिलेकाहीँ त्यो जस्तो ए को एलिमेन्टहरु बी को एलिमेन्टहरु चेन्ज हुँदाखेरि नि
त्यो एलिमेन्टहरु रिपिट भएर पनि आयो क्या, त्यो के भएर त्यस्तो हुन्छ? जस्तो सेट ए हजुरले त्यो 4 अथवा 6 रिपिट हुने गरेर पनि आयो क्या, त्यो के भएर त्यस्तो भयो? ए अगाडिको एलिमेन्ट सर हजुर नेक्स्ट गर्दाखेरि नि, नेक्स्ट गर्दा क्वेशन चेन्ज हुन्छ नि, त्यो चेन्ज हुँदाखेरि चाहिँ सेट ए मा जस्तो एलिमेन्ट दोहोरिएर आयो क्या, दुईटा तिनटा स्क्रिन। यो मेरो यो सकियो नि सर, मैले क्लोज गर्दा भयो नि सर? हुन्छ सर। साथीहरुलाई के छ सोध्नुस् है साथीहरु? धेरै राम्रो छ सर। धन्यवाद सर, धेरै राम्रो छ, क्लियर छ सर। सर एकचोटी हजुरको स्क्रिन शेयर गर्नुस् न, एकपल्ट हेरौँ न। ए हुन्छ सर। सर म खोल्दैछु है। ल हुन्छ सर। यस्तो आयो नि सर। ए कहाँनिर मैले जस्तो नेक्स्ट गर्दाखेरि सर पहिला रिसेट गर्नु न सर। ए पहिले रिसेट गर्नु पर्यो है। रिसेट गरेर नेक्स्ट हान्नु सर। सेट बीमा 99 हाल्छ बिना नेक्स्ट क्वेशन गर्दा चाहिँ सर यो समस्या नेक्स्ट क्वेशन गर्दा चाहिँ आएको सर। सेट बीमा 99 डेटा हाल्छ। ए सर यसो भएको त्यहाँ अब एकछिन रोक्नु त सर। सर तपाईँ यहाँ सेट बीमा जानुस् त, अल्जेब्रामा सेट बीमा जानुस् त, सेट ए सेट बी जहाँ जाँदा नि हुन्छ सर। पहिला सुरुमा सेट एमा जानुस् ल, त्यहाँ अगाडि सेट एमा जानुस् त सर। पहिला यो अगाडि नै सर तपाईँले यहाँनिर स्याम्पलको अगाडि सर्ट हान्नु। यहाँ आइसक्यो सर। ल कहाँ जानुभयो सर? तपाईँ कहाँ जानुभयो? ठिकै छ सर, सेट एमा। ल यहाँ अगाडि स्याम्पलको अगाडि लानु त, कर्सर स्याम्पलको अगाडि लानु त सर। अगाडि स्याम्पलको अगाडि लानु। एसओआरटी सर्ट हान्नु त सर। ए क्यापिटल एस हुन्छ, जे हान्दा हुन्छ। एसओआरटी सर्ट स्मल ब्र्याकेट पछाडि पनि ब्र्याकेट क्लोज गरिदिनुहोस् त। ब्र्याकेट ओपन भयो नि सर? हजुर। उता लास्टमा ब्र्याकेट क्लोज गर्नु त सर। लास्टमा ब्र्याकेट क्लोज। हजुर। अब इन्टर गर्दिनु। ओके गर्दिनु न। ओके ए ओके गर्दिनु। अब चाहिँ रिपिट हुन्छ सर। अब एकछिन ल सर, बीमा पनि जानु त। बीमा सर, बीमा जानु त। बीमा बी त फेरि हरायो त के भयो? तपाईले नेक्स्ट क्वेसन गर्नुभयो होला। अब एकपल्ट नेक्स्ट क्वेसन गर्नु त, त्यहाँ आउँछ। एकछिन त्यसलाई हटाउनु एकछिन। हुन्छ सर, यहीँ गर्नु ल, भइहाल्छ। बीमा त्यहाँ स्याम्पलको अगाडि नि। हजुर। ल बीमा जानु त सर। बीमा तपाईँले यो बी चाहिँ किन त्यो गयो त्यो? ठिकै छ, हेर्नु कसरी गयो यो बी अहिले फेरि? हुन्छ सर, भइहाल्छ। त्यहाँ हेर्नु न। अनि त्यो यो छ नि पछाडि ए आएको छ नि, त्यसलाई डिलिट गर्नु सर पहिला तपाईँले। हो यसै कारणले होला। त्यो स्याम्पलको अगाडि सर्ट हान्नु त सर। सर्ट एसओआरटी। अब स्मल ब्र्याकेट हान्नु सर। स्मल ब्र्याकेट ओपन। लास्टमा ब्र्याकेट क्लोज गर्नु त सर। लास्टमा ब्र्याकेट क्लोज। अब ओके हान्दिनु। ए यहाँ एउटा फल्स पनि छुटेको रहेछ सर। यो एक्सटेन्सन सर फेरि त्यहाँ जानु सर। जानुहोस् न एकपल्ट फेरि। ए बीमा बीमा। हजुर। यो बीको अगाडि फल्स पनि हान्नु न। ए बीको पछाडि कमा दिएर फल्स हान्नु न। फल्स है। ओके गरिदिनु सर। एमा पनि त्यही गर्नु पर्यो। भयो सर, भयो। एमा भइसकेको छ तपाईँको। एमा पनि हेर्नु त, चेक गर्नु त फल्स छ छैन। एमा चेक गर्नु त सर। एमा रहेछ। ओके।
अब चाहिँ अब चेक आउँदैन। गर्नु सर, अब चेक गर्नु सर। अब चाहिँ आएन सर। त्यही अब मिस्टेक भयो। यो सर्टले चाहिँ के गर्दछ भने नि सर्टले चाहिँ के गर्छ भने नि यो तपाईँको जुन यो अघि तपाईँको चाप्पा त्यहाँ आइरहेको थियो नि 6 अगाडि 2 पछाडि आइरहेको थियो नि त्यो सर्टले सब इलिमेन्ट्सलाई एरेन्ज गरिदिन्छ के। यसले अर्डरमा राख्यो। अर्डरमा राखिदिन्छ। ल हुन्छ सर, भयो सर। हस् थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धन्यवाद सर। ल सर, हुन्छ सर। सर हजुर त मेरो छिमेकी हुनुहुँदो रहेछ। त्यही त हामी छिमेकी रहेछौँ तर अब भेटघाट चाहिँ होइन सर। अब हामीसँग जम्मा 2 मिनेट समय छ सर। अब हुन्छ सर, हुन्छ सर, सक्यो सर। टुङ्ग्याउनेतिर जाने हो कि साथीहरू? अब भरत सरले फेरि भोलि अगाडि जानु नै हुनेछ। हुन्छ सर, हुन्छ टुङ्गाउँ सर। अब ल हालिदिनु हुन्छ कि सर? हरि सरले ग्यालेक्सी J7 लाई चाहिँ केही नदेखिकन जानुभयो। सर यो भिडियो हाम्रो त्यो ग्रुपमा पनि राखिन्छ सर। यो आजको सबै रेकर्डिङ छ। पनि एकचोटि अनौपचारिक छलफललाई जोड्यौँ न सर। हजुर सर। ए अनौपचारिक छलफललाई जोड्यौँ न। फुर्सद हुने साथीहरू, हतार हुने साथीहरू नजोड्यौँ, फुर्सद हुने साथीहरू चाहिँ गफगाफ गर्न जोड्यौँ न। आज त्यहाँ बद्री सरलाई अलिकति काम छ अरे सर। त्यो भएर टुङ्ग्याउनेतिर लाग्नु। यस्तो गरौँ सर, हरि सर ठिक छ, यो कार्यक्रमलाई टुङ्ग्याउँ अनि त्यसपछि हामी लगत्तै हामी साथीहरू जुटाउँ न फेरि एकैछिन। हुन्छ त सर है। हस् हस् ल हुन्छ। हुन्छ सर। अब बद्री सर हजुरले टुङ्ग्याउँदैन न सर? सरले फाइल हालिदिँदै हुनुहुन्छ सर। 1 मिनेट एउटा फाइल हालिदिहाल्छु ल। 1 मिनेट 30 सेकेन्ड बाँकी, 25 सेकेन्ड बाँकी छ। भइहाल्छ, 5 सेकेन्डमा भइहाल्छ। हस् सर, हस्। ल भयो, डाउनलोड गर्नुहोस्, भइहाल्छ। हुन्छ ल। विशेष गरी हाम्रो भरत सरलाई धेरै धेरै धन्यवाद। अनि आजको कार्यक्रममा जोडिनु भयो हाम्रो चुडामणी काप्री सर, नवराज सर, विशेष आभार व्यक्त गर्दै सम्पूर्ण सर म्याडमहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आजको कार्यक्रम हामी यहीँ टुङ्गिएको घोषणा गर्न चाहन्छौँ। केही सरहरू चाहिँ फेरि एकछिनपछि रिजोइन। भरत सरलाई विशेष धन्यवाद सर, हजुर अत्यन्तै एक्सपर्ट तरिकाले दिइरहनु भएको छ। हामी विशेष छलफलको लागि भरत सरलाई पनि रिजोइन हुनको लागि म अनुरोध गर्छु भरत सर। यही आइडीमा सर? हजुर हजुर। हामी एकैछिन ल ल, हुन्छ सर। हस् हस् ल।